Ρωσούς, Ρωναϊκούς. दर्जिलिङ अहिले हिजो परेको एकदमै ठुलो पानीले गर्दा यो काउ खोलाको यो ठ्याक्कै पुलमा यहाँ जाम भएको थियो। यहाँको यो खोलाले यहाँ काउ खोलामा खोलाले एकदमै दाउराहरू बगाएर ल्याइसकेपछि यो पुलनिर दाउराले जाम गराएको रहेछ। त्यो गरिसकेपछि यहाँ घरहरू थुप्रै डुमान गरिसकेको छ। खोला एकदमै ठुलो छ, त्यसरी यो काउ खोलाको ठ्याक्कै पुल हो यो त्यसरी। दाउरा अनि पुऱ्याइ कस्तो भने त्यो पुल पनि तिन स्टेप छ क्या, लामो देखेछ नि, त्यस्तो बिचमा अर्को छ, माथि एउटा छ, तिनवटा छ, मुडा मुडा अड्के पानी तर यो फेरि यो खोल्दा त तलतिर फेरि असर पार्ला नि, यो पानी त असर पर्दैन, पानी यतिको लेभल त यहाँ छिर्ने पानी हो क्या, यहाँबाट जति पानी छिर्छ त्यो पानीले असर पर्दैन, यो त कसरी नापेर चाहिने पुरा बिच जस्तो। यो यो दाउराहरू कहाँबाट ल्याएको रहेछ, माथि त्यो जङ्गल पुरा भाँसिएर त्यो यो गुम्बाको यतापट्टिको होइन, गुम्बा भन्दा माथि पाहाड माथि हो क्या, यो फलामतिर माथि हाम्रो जङ्गलको यहाँ त दाउरा त कम्ती धेरै ल्याएको, यहाँ त कमसेकम 30-35 अडि थियो होला है, धेरै चाहिँ निकाल्यो ठुल्ठुलो कति निकाल्यो बिहानदेखि हिजो बेल हिजो बेलुकाको ठुलो पानी हो होला यो, अन्त पानी त यो त पानी साह्रै सानो हो, पानी त अलिकति आएर माथि लिएर मात्रै ठुलो देखेको, माथि पानी सानो छ, तर पहिला त 36 जस्तो बाटो त आफ्नै छैन नि है, त्यो त कस्तो भने त्यो बेला बाटो थियो, बाटो पनि यस्तो अर्को हुन्थ्यो, छुमा आउँथ्यो पानी त्यस्तो थियो पहिला, अनि यो पुरा भिजेको थियो, अहिले त्यस्तो पानी अहिले आएको छैन, त्यो त पानी त धेरै थोरै हो, तर कसरी अहिले सबै ठाउँमा नहर कुलो बनाएर सानो बनाइदियो, जता अनि रुखहरू अरू अड्किने भयो, त्यही कारणले गर्दा यदि त्यो समस्या बढी देखिएको। अर्को कुरो के भन्छ, पहिला यहाँ चाहिँ यतापट्टि पनि खेतहरूमा थियो, यतापट्टि खेतहरू थियो, घरहरू थिएन, अहिले त घर बनाइदियो, घर बनाउँदा पानी धेरै जानु पनि भएको छैन, खोला यो तलतिर जाने खोला यसैको होइन र त्यतातिर जाने, त्यो पनि त्यता धेरै घर बनाइदियो, यतापट्टि यहाँ बिचको मर भन्छ, यहाँ पनि हाइडो मर बनाइदिएको छ, त्यो
जसले हिजोबाट आएको एकदमै ठुलो पानीले पहिरो गएको यो काउडाँडा पोखरी पहिरो गएको त्यो पहिरो गइसकेपछि त्यो पहिरोबाट बगाएको बगाएर ल्याएको दाउराहरूले यो गाउँ खोलाको ठ्याक्क यो पुलैमा अड्केर डुमान भएको छ अड्किसकेपछि खोला पुरै फर्केको छ परेको छ त्यसरी अहिले त्यो अड्केको मुढाहरू दाउराहरू निकाल्ने क्रम पनि छ अहिले फेरि भत्ते त्यो नयाँ एयरपोर्टले गर्दा आज पानी पनि त्यति परेको होइन अहिलेलाई धेरै कम छ समस्या मात्रै भएको होइन यो फुस्केला यसरी अहिले डोजो यो फुस्केला जस्तो लागिरहेछ हेर फुत्केर भएको थिएन भाइ अड्किएको दाउराहरूलाई यसरी निकाल्ने क्रममा डोजोरबाट त्यो धेरै लुज भयो क्या त्यो माथि तारो छ है यो घरभित्र पस्दा छ हौ है ना मुडा है जब निकल कर जब पहुंचा
निस्किँदै अड्क फेरि हो अब त्यो हान्यो भने यही तल बस्यो अझ उतै लानु भने दाजु छोड छोड छोड
जंगल बगार ल्याएको छ उडिसको सबै हैन अघिको मुडा निस्केन हौ Thank you.